आज यो मास्टर ट्र्याक सिरिजमा आदरणीय भोजराज सुवेदी सरले आज प्रेजेन्ट गर्नुहुनेछ। त्यसपछि हामीसँग आज चाहिँ कमेन्टेटर्सहरू हुनुहुन्छ, सुरिना गुरुङ म्याडम, नारद रिजाल सर र सुनिता उपाध्याय म्याडम। मैले पहिला नै भनिसकेँ, भोजराज सुवेदी सर उहाँ एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ, नेसनल एसक्युसी काउन्सिलका मेम्बर पनि हुनुहुन्छ। सिमरामा एसक्युसीलाई इस्ट्याब्लिस गर्नमा उहाँको विशेष रोल छ र आज हामीले उहाँलाई एज अ प्रेजेन्टरको रूपमा यहाँ प्राप्त गर्न सकेका छौँ। नमस्कार, मेरो प्रेजेन्टेसनमा म यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। एसक्युसीको यात्रा भनौँ 1962 बाट क्वालिटी सर्कल इन्डस्ट्रीमा इन्ट्रोड्युस हुँदै 1994 मा सेकेन्ड एकाडेमियामा चाहिँ इन्ट्रोड्युस गरियो प्रोफेसर जगदीश गान्धीबाट र नेपालमा 1979 सँगै नेपालमा एउटा प्रोफेसर दिनेश तापगाई सरले एउटा नवीनतम सोच ल्याएर त्यो नवीनतम सोच किनकि विद्यार्थीहरूलाई स्टुडेन्ट क्वालिटी सर्कललाई उनीहरूको पर्सनालिटी डेभलपमेन्टसँग कनेक्ट गर्नुपर्छ भन्दै उहाँहरूले जुन अभियान चलाउनु भयो त्यो अभियान अहिले यो स्थितिमा आइपुग्दाखेरि उहाँले देखेको भिजन, उहाँले लिएको मार्गदर्शन नै हो जस्तो लाग्छ मलाई। र आज हामीले यसरी नेपालभरि मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँहरूमा चाहिँ हामी एसक्युसीको कार्यक्रमहरू गर्न सफल भएका छौँ। र म अब यसलाई यत्रो सेसनसम्म आइरहँदाखेरि एसक्युसी डेफिनेसनदेखि लिएर यसका एप्रोचेसहरू, यसका पोटेन्सियल्सहरू, अरू सम्पूर्ण कुराहरू चाहिँ अब विभिन्न प्रेजेन्टर्सहरूले गरिसक्नु भएको छ र म अब मेरो प्रेजेन्टेसनमा म जान चाहन्छु। मेरो प्रेजेन्टेसनमा हामीले हाउ वी क्यान इस्टाब्लिस एसक्युसी इन अ स्कुल, कसरी हामीले एकाडेमियामा एसक्युसीलाई चाहिँ हामी कसरी स्थापित गर्न सक्छौँ त भन्ने कुरालाई मेरो प्रेजेन्टेसनमा चाहिँ म इन्क्लुड गर्दैछु। र सरले 6वटा स्टेजको कुरा गर्नुभएको थियो र म यही 6वटा स्टेजको सेरोफेरोमा रहेर, हुन त सरको भिडियो नै धेरै काफी छ, तर मेरा केही अनुभवहरू एउटा ग्रासरुटमा मैले काम गरिरहँदा मैले भएका केही अनुभवहरू यसमा मात्र मैले कनेक्ट गर्न खोजेको छु। 6 स्टेजमा चाहिँ टप लेभल अवेरनेस भनेर हामीले उच्च तहकोमा जागरण, एसक्युसी स्किल ट्रेनिङ, स्पेसल इनिसियल ट्रेनिङ, यसमा फेसिलिटर्स ट्रेनिङलाई चाहिँ फोकस गर्न खोजिएको। त्यसै गरेर एसक्युसी पाइलट प्रोजेक्ट, एउटा नमुना एसक्युसी गठन, प्रेजेन्टेसन प्रस्तुतिकरण, एक्सपान्सन अफ एसक्युसी को थप विस्तार र त्यसै गरेर इन्क्लुजन अफ एसक्युसी एज करिकुलर सब्जेक्ट, एसक्युसीलाई एउटा करिकुलर सब्जेक्ट्सको रूपमा चाहिँ एउटा इन्क्लुड गर्ने, जुन एउटा समावेश गर्ने जुन अन्तिम चरण छ, म यसैको सेरोफेरोमा मेरो प्रेजेन्टेसन गर्न चाहन्छु। स्टेप फर्स्ट, पहिलो स्टेपमा चाहिँ म टप लेभल अवेरनेस भनेर मैले चाहिँ भनिरहेको, टप लेभल अवेरनेस अथवा उच्च तहमा जागरण। र टप लेभल भन्नाले यसमा चाहिँ स्कुल एडमिनिस्ट्रेसन, स्कुल म्यानेजमेन्ट कमिटी, बोर्ड अफ डाइरेक्टर्स, सिनियर टिचर्स अथवा कन्सियस गार्जियन्सहरू, जसमा विद्यालय प्रशासन भयो, विद्यालय व्यवस्थापन समिति होला, बोर्ड अफ डाइरेक्टर्सहरू, सिनियर टिचर्स र कन्सियस गार्जियन्समा जुन ल्याइने जुन जागरण हो, त्यसलाई चाहिँ टप लेभल अवेरनेस भनेर चाहिँ यहाँ सरले भन्नु खोज्नु भएको छ। किनकि मैले किन टप लेभल अवेरनेस गर्नु पर्यो त, किन ग्रासरुट अरू मिडबाट किन गर्नु हुँदैन त भन्ने कुराहरूको म 1-2टा पोइन्ट्सहरू म यसमा राखेको छु। वाइ टप लेभल अवेरनेस भनेर, र मैले यसमा चाहिँ मैले भनिरहँदा एउटा जब हामी एसक्युसीको एउटा प्रोग्राम लिएर एउटा टप लेभलमा पुग्छौँ, टप लेभलमा पुग्दाखेरि एउटा इजी टु इन्ट्रोड्युस है हामीले, किनकि त्यो टप लेभल जुन स्कुलको एउटा म्यानेजमेन्ट हुन्छ, त्यो नै एउटा स्कुलको समग्र पोलिसी बनाउने, त्यसमा डिसिजन मेकिङ गर्ने, त्यो भएको हुनाले सर्वप्रथम त यदि हामीले चाहिँ टप लेभलमा गएर तिनीहरूमा जागरण ल्यायौँ भने त्यति बेला हामीले एसक्युसीलाई एउटा त्यो ठाउँमा इन्ट्रोड्युस गर्न सजिलो हुन्छ। एउटा त्यो मैले
सुरु राख्न खोजेँ। त्यसै गरेर इफेक्टिभ एक्जिक्युसन भोलि गएर त्यसको प्रभावकारी कार्यान्वयनको लागि पनि द्याट्स मोस्ट इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसै गरेर अनि अर्को कुरा सस्टेनेबिलिटी निरन्तर जुन रहिरहने हुन्छ एउटा दिगो किसिमको, त्यो दिगो किसिमको मैले यहाँ ग्रास रुटमा बगिरहँदाखेरि धेरै स्कुलहरू आउने अनि त्यस पछाडि गएर एसक्युसी छोडेर जाने, वास्तवमा त्यो कता कता लाग्छ कि त्यो भनेको उहाँहरूमा उच्च तहमा जुन हुने जुन जागरण छ, उहाँले एसक्युसी बारेमा बुझेको कुरा उहाँलाई हामीले चाहिँ राम्रोसँग बुझाउन नसकेको कारणले गर्दाखेरि मलाई लाग्छ एसक्युसीको त्यो सस्टेनेबिलिटी नभएको हामी देख्छौँ। हामीले एसक्युसीको हिस्ट्री हेऱ्यौँ भने पनि धेरै ठाउँमा धेरै स्कुलहरू आए, कन्भेन्सनमा आए, अरू प्रोग्राममा आए, तर पछाडि त्यो पार्टिसिपेन्ट देखिँदैन। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि किनकि त्यहाँ चाहिँ त्यो स्कुलमा चाहिँ उच्च तहमा त्यति जागरण देखिएको थिएन। त्यसै गरेर मैले अर्को कुरा भन्न खोजेँ एक्सपान्सन अफ एसक्युसीलाई इनसाइड द स्कुलको इनसाइडमा एक्सपान्सन गर्न पनि प्लस आउटसाइड द स्कुलको आउटसाइडमा एक्सपान्सन गर्न पनि मलाई लाग्छ किनकि टप लेभल अवेरनेस भयो भने एकदम सजिलो हुन्छ र त्यो भएर मैले यसमा चाहिँ राख्न खोजिरहेँ। र त्यसै गरेर अब मैले अर्को स्लाइडमा चाहिँ म्याटर्स टु बी डिल्ड विथ टप लेभल भनेर मैले त्यसरी राख्न खोजेँ कि हामीले चाहिँ यसरी पहिलो सुरुमा जाँदाखेरि किनकि टप लेभलमा हामी जाँदाखेरि उनीहरू त एक किसिमको यस्ता नयाँ नै हुन्छन्, उनीहरूलाई हामीले चाहिँ कसरी बुझाउन सक्ने, कुन कुन इस्युजहरू उठाउने, म त्यसमा मात्र फोकस गर्न खोजेँ। एउटा चाहिँ एसक्युसी यसको एसक्युसी के हो, यसको कुराहरू एसक्युसीको बारेमा हामीले चाहिँ बुझाउन राम्रोसँग सक्नु पर्यो। त्यसै गरी यसको अब्जेक्टिभ्सहरू के हो, यसको वाट इज द सिग्निफिकेन्स अफ एसक्युसी इन एकाडेमियामा यसको सिग्निफिकेन्स के हुन सक्छ, यस्ता कुराहरू, यसका बेसिक प्रिन्सिपल्सहरू के हुन्, यसका एप्रोचेसहरू के हुन्, यसको पोटेन्सियल्सहरू के हो भनेर एउटा एसक्युसीको एउटा बेसिक फिलोसफी हामीले चाहिँ त्यो टप लेभललाई चाहिँ हामीले चाहिँ अभिलेख गराउन सक्यौँ भने होपिङ द्याट किनकि हामीले चाहिँ त्यो टप लेभल जब कन्भिन्स हुन्छ इट इज क्वाइट इजियर टु इन्ट्रोड्युस द एसक्युसी भन्ने जस्तो लाग्छ। म चाहिँ अर्कोमा गएँ फेरि किन त जस्तो कि अब उहाँहरू अब हामीले भनेको कुराहरू पोजिटिभ लिनु भने उहाँले चाहिँ के रोल खेल्न सक्नुहुन्छ त भन्ने कुरा मैले यसमा थोरै फोकस गर्न खोजेँ। एउटा चाहिँ टप लेभलले किनकि पहिलो कुरा चाहिँ डिसिजन मेकिङ अथवा पोलिसी मेकिङ मोस्ट इम्पोर्टेन्ट हो कुनै पनि स्कुलको लागि। त्यो भएर एउटा चाहिँ त्यो तहमा जब जागरण हुन्छ त्यो तहले के गर्न सक्छ भन्दाखेरि एउटा एसक्युसी पोलिसी आफ्नो स्कुलमा चाहिँ एउटा बनाउन सक्छ किनकि एसक्युसी पोलिसीहरू आफ्नो आफ्नो ठाउँमा हुन्छन् अथवा दे क्यान मेन्सन देम इन द क्यालेन्डर। जस्तो कि मैले यतातिर सिमरातिर म एक दुई ठाउँमा हेर्छु कि जस्तो एसक्युसी इन्ट्रोड्युस भइसकेपछि उहाँको हुन त हाम्रोमा करिकुलर एक्टिभिटिजको रूपमा छैन तर हामीले को-करिकुलर रूपमा चाहिँ हामी चाहिँ स्टार्ट गरिरहेका छौँ। तर त्यहाँ हेरिरहँदाखेरि कतिपय स्कुलको क्यालेन्डरमा हेरिरहँदाखेरि कस्तो लाग्छ भन्दाखेरि त्यो स्कुलमा चाहिँ आफ्नो क्यालेन्डरमा चाहिँ फर्मेसन अफ एसक्युसी होइन यस्तो कुराहरू चाहिँ एसक्युसी अवेरनेस टु क्लास 6 एसक्युसी अवेरनेस टु क्लास 7 भनेर चाहिँ त्यहाँ मेन्सन भएको हुन्छ किनकि त्यो मलाई लाग्छ किनकि द्याट्स द रिजल्ट अफ द अवेरनेस द्याट केम एमङ द टप लेभल अफ द स्कुल अर एकाडेमिया जस्तो लाग्छ मलाई। त्यसै गरेर अर्को चाहिँ मैले यसमा चाहिँ गरेँ इन्करेजमेन्ट एन्ड मोटिभेसन होइन किनकि उनीहरूको रोल भनेको इन्करेजमेन्ट र मोटिभेसन। जस्तो कि उहाँहरूले थाहा पाइसकेपछि आफ्नो स्कुलको फोरमहरूमा विभिन्न फोरम जस्तो कि एसेम्ब्ली हुनसक्छ, क्लासरुमहरू हुनसक्छ, अरू कुनै ठाउँमा किनकि डिस्प्ले बोर्डहरूमा चाहिँ नोटिस बोर्डहरूमा चाहिँ उहाँहरूले एक किसिमको त्यो गरेर चाहिँ होपिङ द्याट होइन एउटा बच्चाहरूलाई चाहिँ अथवा टिचर्सहरूलाई यता एसक्युसीप्रति एउटा मोटिभेट गर्न सक्नुहुन्छ त्यो काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ। अनि त्यस्तै अर्को कुरा भनेको मैले कमिटमेन्ट एन्ड इन्भल्भमेन्टको कुरा मैले राखेँ। कमिटमेन्ट र इन्भल्भमेन्ट भनेको जस्तो कि उहाँहरूले जस्तो कि त्यति भइसकेपछि जब उहाँहरूमा जागर आउँछ उहाँहरू अलवेज किनकि कमिटमेन्ट र इन्भल्भमेन्ट भनेको एसक्युसीको लागि इनिसियल फेजमा मात्र होइन अल द टाइम इट इज इक्वली रिक्वायर्ड। सबै टाइममा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ र उहाँहरू जब कमिटेड हुनुहुन्छ किनकि उहाँ पनि भिन्न अनि कमिटमेन्ट भइसकेपछि उहाँ पनि इन्भल्भमेन्ट हुनुहुन्छ होपिङ द्याट त्यसरी टप लेभलमा चाहिँ एउटा अवेरनेस आयो भने क्वाइट इजियर टु इम्प्लिमेन्ट द एसक्युसी भन्ने मलाई लाग्छ। र मेरो फर्स्ट स्टेप म चाहिँ एन्ड गर्न चाहन्छु र अब नाउ आई विल गो टु द सेकेन्ड स्टेप। म चाहिँ अब सेकेन्ड स्टेपमा गएँ। अब यसमा एसक्युसी
स्किल ट्रेनिङ भनेर, हुन त सरले स्कुलले फेसिलिटेटर ट्रेनिङ भन्नुभयो, मैले चाहिँ यसमा स्किल ट्रेनिङ भनेर मैले राखेको छु। स्किल किन मस्ट इम्पोर्टेन्ट छ र विदाउट स्किल भयो भने के हुन्छ हैन, एज अ सिम्बोलिकली बुझ्दिनु होला अरूभन्दा पनि। जस्तो कि यहाँ वेट्रेस निडेड छ, मस्ट बी 18 years old with 20 years experience हैन, एप्लाई इन पर्सन क्यान स्टुडेन्ट भनेर यसरी भनेको छ। यसको मतलब हो कि जस्तो कि तिमी 18 वर्षको 18 years old with 20 years experience फ्रम दिस, यस्तो कुराहरू जस्तो कि यदि स्किल ट्रेनिङ भएन भने बच्चा जस्तो टिचरमा चाहिँ त्यो स्किल ट्रेनिङ भएन भने बच्चाहरूलाई सिकाउने क्रममा चाहिँ एसक्युसीमा यस्ता केही मिस्टेकहरू जब हामी प्रोसेसमै मिस्टेक गर्छौँ तब एसक्युसी राम्रोसँग बढ्न सक्दैन। र अर्को चाहिँ पनि फोटो पनि त्यही लेभलको मैले देखाएको, द रियल रिजन यु आर लेट फर वर्क भनेर स्पेसली त्यो क्याटले चाहिँ त्यो गर्न खोजिरहेको छ। सो मतलब कि हामीले चाहिँ यदि त्यसरी राम्रोसँग स्किल राम्रोसँग बुझेनौँ, यसका एप्रोचहरू, यसका टुल्सहरू, यसको प्रोसेस बुझेनौँ भने होपिङ द्याट क्वाइट डिफिकल्ट टु इज द्याट। ओके, मैले त्यो मात्र देखाउनलाई एउटा सिम्बोलिकली मैले प्रयोग गरेँ। र त्यसै गरेर मैले अर्को एउटा यो पिक्चरले र यहाँ चाहिँ ट्राफिक सिम्बोलहरू युज गर्नको लागि जुन पेन्टिङ गरिएको थियो, द्याट्स द रिजल्ट हेर्नुहोस् होइन। किनकि अब एभ्रिबडी सेज द्याट स्किल वर्करले गरेको, स्किल मेन पावरले गरेको त कसैले पनि नबडी टेल्स द्याट। है, अब मैले मात्र सिम्बोलिकली देखाउन खोजेँ वाइ स्किल इज इम्पोर्टेन्ट छ भनेर मात्र मैले देखाउन खोजेँ। र अब अर्को मैले नेक्स्ट स्लाइडमा गएँ, यो क्याटलाई एउटा चाहिँ यस्तो ट्रेनिङ दिएको छ र जस्ट टु सो यु, किनकि हाउ इट इज रिक्वायर्ड टु हेभ द स्किल भनेर चाहिँ मैले मात्र यसमा देखाउन खोजेँ मात्र। हाम्रो प्याट्रनेज संस्था क्विस नेपालले एउटा फर्मेट त्यो छ, ट्रेनिङको एउटा फर्मेट छ हाम्रो प्याट्रन संस्था क्विस नेपालको, र एसक्युसी फेसिलिटेटर्स ट्रेनिङ हैन, द्याट्स गिभन टु टिचर्स। त्यसै गरेर एसक्युसी मास्टर ट्रेनर्स ल्याब, एसक्युसी फेसिलिटेटर्स र एसक्युसी मास्टर ट्रेनर्स प्रेसर कोर्स भनेर एसक्युसी मास्टर ट्रेनर दिने त्यो छ यो जस्ट। तर म यसमा मात्र यसमा म फोकस गएँ एसक्युसी फेसिलिटेटर्स ट्रेनिङ, किनकि इट इज द इनिसियल फेज अफ ट्रेनिङ द्याट इज रिक्वायर्ड टु स्कुल। स्कुललाई चाहिने र जति बेला टप लेभल आउने भइसकेपछि चाहिने मोस्ट इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। अब यसमा चाहिँ मैले केही क्राइटेरियाहरू कस्तो एसक्युसी फेसिलिटेटर ट्रेनिङमा चाहिँ कस्तो क्राइटेरिया हुन्छ त भनेर चाहिँ मैले गर्न खोजेँ। टिचर्स अफ एनी लेभल है, यो लेभल जुनसुकै लेभलको पनि टिचर हुन सक्नुहुनेछ, किनकि द्याट्स नट न्यू टु अस है, हाम्रो लागि त्यति नयाँ कुरा केही पनि भएन, किनकि सबै हामी मास्टर ट्रेन लिइसकेको। तर टिचर्स अफ एनी लेभल, प्राइमेरी टु सेकेन्डरी अर हायर लेभल टु होइन, अब त्यो जसले पनि लिन सक्नुहुन्छ। टिचर्स अफ एनी सब्जेक्ट्स होइन, कुनै पनि म्याटर छैन, दो यु आर फ्रम इङ्ग्लिस, फ्रम म्याथमेटिक्स, फ्रम म्यानेजमेन्ट अर एनी फिल्ड यु क्यान टेक द ट्रेनिङ, त्यो कुनै पनि छैन। टिचर्स हु आर मस्ट प्यासनेट। ओके, सबभन्दा मैले चाहिँ यहाँ मैले फोकस गर्न खोजेँ, किनकि जब प्यासन हामीले स्कुलले चुज गर्दा पनि, जब स्कुलले जुन टिचरहरूलाई चाहिँ बनिरहँदाखेरि दोज द टिचर हु हेज द प्यासन, जोसँग बढी प्यासन छ, किनकि जोसँग प्यासन छ त्यो प्यासन भएको मान्छेले केही गर्न सक्छ। र एसक्युसीमा यस्तै चाहिने हो, प्यासनेट पर्सन चाहिने हो, प्यासनेट टिचर चाहिने हो। इफ द टिचर्स आर प्यासनेट दे क्यान मेक देयर चिल्ड्रेन अल्सो प्यासनेट, अथवा दे क्यान मोटिभेट देयर चिल्ड्रेन टुवर्ड्स द्याट प्रोग्राम। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ मैले फोकस गर्न खोजेँ। र अनि त्यस्तै गरेर अब यस्तो करिकुलमहरू मैले यसबाट मैले लिएको, र क्विस नेपालको करिकुलमहरू यस्तो फेसिलिटेटर ट्रेनिङको यस्तो करिकुलमहरू, हिस्ट्री एन्ड फिलोसफी अफ एसक्युसी, एसक्युसी एप्रोचेस प्रिन्सिपल्सहरू, एसक्युसी टुल्स टेक्निक्सहरू, प्रिपेरेसन प्रेजेन्टेसन केस स्टडीहरू, यस्तो कुराहरू चाहिँ द्याट ट्रेनिङमा चाहिँ दिइन्छ। तर एउटा कुरा ट्रेनिङ भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि कसरी हाउ द, किनकि जब फेसिलिटेटर चाहिँ राम्रोसँग स्किल हुँदैन, यो कुरालाई एउटा फिलोसफीलाई, यसको टुल्स त टेक्निकलाई चाहिँ बुझ्दैन, तबसम्म एकदम गाह्रो हो। मैले पनि सुरुमा इनिसियल फेजमा मैले पनि धेरै देखिरहँदाखेरि कस्तो लाग्यो भन्दाखेरि एसक्युसी भनेको फेसिलिटेटर भइरहँदाखेरि एसक्युसी भनेको इट्स जस्ट प्रिपेयरिङ द केस स्टडी भन्ने भयो कि, अथवा भनौँ न हाउ टु प्रिपेयर केस स्टडी भनेरै सबभन्दा ध्यान जति हाम्रो टोटल कन्सन्ट्रेसनै त्यहाँनिर भयो जस्तो लाग्यो। किनकि हामीले एसक्युसीलाई चाहिँ कसरी पर्सनालिटी डेभलपमेन्ट भयो कि भएन, एउटा पर्सनालिटी बच्चाको पर्सनालिटी डेभलपमेन्ट भयो कि भएन त्यो चाहिँ हामीले चाहिँ चेक गर्नु। र मलाई लाग्छ नि यस एसक्युसी फेसिलिटेटर अथवा अरू स्किल ट्रेनिङहरू दिइरहँदाखेरि एउटा त्यो किसिमको लेभलको हामीले चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको छु। किनकि
किनकि हामीले चाहिँ if we deliver the right information, if we make them right skill, at that time really they can track the children in the right path भन्ने जस्तो मलाई लाग्यो है त्यो भएर अनि त्यसै गरेर अब यहाँ मैले रोल अफ फेसिलिटेटर्स मैले मात्र देखाउन खोजेँ किनकि ट्रेन द स्टुडेन्ट टु पार्टिसिपेट इन एक्सक्लुसिभ प्रोग्रामहरू त्योसम्म कम्ती कम त्यो गर्नु पर्यो देन इन्स्योर द रेगुलर मिटिङहरू गर्नु पर्यो एटेन्ड इनिसियल मिटिङ्स एज अ अब्जर्भर होइन त्यो भयो फेसिलिटेट द सर्कल इफ नेसेसरी होइन मेन्टेन अ रेकर्ड अफ द सर्कल मिटिङ्स अनि यसमा मैले थोरै के भन्न चाहेँ भन्दाखेरि कतिपय कस्तो भन्दाखेरि साथीहरूले होइन बच्चाहरूलाई एक दिन ल्याउने अनि कमिटी फर्मेसन गरिदिने कमिटी फर्मेसन गरेपछि यस्तो यस्तो भनिदिने त्यस पछाडि वास्तै नगर्ने सर हेर्नुहोस् न भन्दा पनि के भइरहेछ हामीले फेरि गर न भन्ने अनि अन्तिममा 20 तिर पुग्छ अनि त्यस पछाडि कस्तो भन्दाखेरि अनि टिचरले गएर अनि ल यो त भएन तिमीले चाहिँ यु हेभ टु डु इनिसियली तिम्रो प्रोसेस मिलेन तिम्रो एप्रोचहरू भएन भनिदिने त्यो हुँदाखेरि कति बच्चाहरू मैले पनि भेटेको कि बच्चाहरू चाहिँ डिमोटिभेट भएको जस्तो लाग्यो किनकि मलाई लाग्छ त्यो फेसिलिटेटरले एउटा चाहिँ रियल्ली फेसिलिटेटर सुड प्ले अ कन्स्ट्रक्टिभ रोल त्यो भएर एक्सक्युज स्कुल ट्रेनिङको जुन इनिसियल ट्रेनिङ छ अथवा त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ र कुनै पनि स्कुलले चाहिँ अब हुन त इन्डिभिजुअली पनि अब अथवा गर्न सक्छ अथवा भनौँ न एक किसिमले यो ट्रेनिङहरू अब संस्थागत रूपमा त्यही अब एक्सक्युज बोलाएर पनि संस्थागत रूपमा अरू धेरै टिचरलाई इन्भल्भ गराउन पनि सक्छ द्याट्स द पार्ट अफ द स्कुल ओके अब मैले सेकेन्डलाई म यतिमा चाहिँ इन्डअप गर्न खोजेँ र म चाहिँ अर्को थर्ड स्टेपमा गएँ एसक्युसी पाइलट प्रोजेक्ट भनेर अथवा नमुना एसक्युसी गठन अथवा इस्टाब्लिसमेन्ट अफ एसक्युसी पाइलट प्रोजेक्ट ओके यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई किनकि यो चाहिँ टप लेभलमा पनि एक किसिमको अवेरनेस आयो एसक्युसीको बारेमा यस्तो रहेछ भन्ने कुरा भयो अनि त्यस पछाडि गएर फेसिलिटेटर पनि स्कुलमा चाहिँ भयो तर अब साँच्चै यो हो कि होइन यसको रिजल्ट त्यो भने अनुसार भन्छौँ पर्सनालिटी डेभलपमेन्टको कुराहरू भन्छौँ हो कि होइन भन्ने कुरा टेस्ट गर्ने कहाँ त भन्दाखेरि यही चरणमा नै जस्तो लाग्छ किनकि त्यसको लागि यो भनेको एउटा रियली अ माइलस्टोन जस्तो लाग्छ मलाई नमुना एसक्युसी गठन र किनकि सुरुमै अब इट्स नट पोसिबल टु इस्टाब्लिस मेनी एक्सक्युजेस एकैचोटि धेरै एक्सक्युज चाहिँ अब गर्नलाई गाह्रो हुन्छ हुन त धेरै अब अलि फेसिलिटी बढी भयो भने एउटा बाहेक अरू पाइलट प्रोजेक्ट पनि चलाउन सकिएला एक्सक्युसी पाइलट प्रोजेक्टहरू तैपनि त्यसो भन्दाखेरि यसमा चाहिँ एक्सक्युसी पाइलट प्रोजेक्ट मलाई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट लाग्छ र मलाई एउटा मैले यहाँ लेखेको चाहिँ कि किन एउटा एक्सक्युसी पाइलट प्रोजेक्ट भनेर मलाई यसमा चाहिँ पहिला के गर्नु पर्यो त एक्सक्युसी पाइलट प्रोजेक्टमा भन्दाखेरि क्रिएट अ एक्सक्युसी पाइलट प्रोजेक्ट प्लान है अब त्यहाँ फेसिलिटेटर अझ बढी रेस्पोन्सिबल हुनुहुन्छ अथवा टप लेभल म्यानेजमेन्टको पनि अब कुरा आयो यसमा एउटा एक्सक्युसी पाइलट प्रोजेक्ट प्लान मोस्ट इम्पोर्टेन्ट छ त्यो फेजमा जस्तो लाग्छ मलाई किनकि हाउ टु एउटा गाइडलाइन्स बनाउनु पर्यो एन्ड देन नेक्स्ट प्रिपेयर फर द एक्सक्युसी पाइलट प्रोजेक्ट ओके अब एक्सक्युसी पाइलट प्रोजेक्टको प्रिपेयरनेसहरू के गर्ने हो त्यसको अरू प्रिक्विजिट्सहरू हाउ टु फुलफिल त्यो चाहिँ गर्नु मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ एक्ट अन द बेसिस अफ द एक्सक्युसी पाइलट प्लान त्यो एक्सक्युसी पाइलट प्लानको एक्टिङमा त्यस बेसमा रहेर कामहरू गर्नु पर्यो जस्तो कि फर्मेसन अफ एक्सक्युसी बच्चाहरूलाई चाहिँ ट्रेनिङ एजुकेसन दिने कुराहरू यसमा पनि पर्छन् र इभालुएट द एक्सक्युसी पाइलट प्रोजेक्ट मलाई यसमा चाहिँ जनरली हामी माथि त गऱ्यौँ तर त्यो एक्सक्युसी पाइलट प्रोजेक्ट इभालुएसन भनेको मोस्ट इम्पोर्टेन्ट किनकि हामीले पर्सनालिटी डेभलपमेन्टको कुरा गरिरहँदाखेरि वेदर इट इज पर्सनालिटी डेभलपमेन्टबाट सक्सेस हो कि होइन साँच्ची पर्सनालिटी डेभलपमेन्ट गर्छ कि गर्दैन वाट आर द चेन्जेस द्याट क्यान सिन एमङ द चिल्ड्रेन एमङ द सर्कल मेम्बर्स भन्ने कुरा जस्तो लाग्छ मलाई अनि अर्को कुरा यस प्रोजेक्टमा चाहिँ प्रिपेयर फर फ्युचर किनकि हाम्रो पर्पोज चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटा मात्र एक्सक्युसी चाहिँ गर्ने छैन त्यो भएको हुनाले मलाई लाग्छ प्रिपेयर फर फ्युचरको लागि पनि अरू मोर एक्सक्युज गठन त्यो त्यसको पनि यसैमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ अर्को नेक्स्ट स्लाइडमा जान्छु म एन्ड देन सम कन्सिडरेसन केही कन्सिडरेसन यसमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई यसमा जस्तो कि सर्कुलेसन अफ द जनरली अफ द इन्फर्मेसन फर द एक्सक्युज इन्फर्मेसन एमङ द स्टुडेन्ट यो द्याट्स द रोल माइट बी द फेसिलिटेटर एन्ड देन circulation information circulation गर्ने dissemination गर्ने that is certain date that is the excuse is going to be missed from भनेर स्टुडेन्टहरूलाई चाहिँ
एउटा सूचित गर्ने इन्फर्मेसन अफ एसक्युसी हैन किनकि यो फेजमा चाहिँ जनरली दो चिल्ड्रेन हु आर मच प्यासनेट जो प्यासनेटहरू छन् त्यो हिसाबमा इन्फर्मेसन गर्यो भने किनकि हामीले चाहिँ वी आर सिइङ द रिजल्ट ओभर हियर त्यति बेला चाहिँ त्यसरी होपिङ द्याट मलाई लाग्छ यसमा चाहिँ द फेसिलिटेटर अल्सो माइट सेलेक्ट द स्टुडेन्ट जस्तो लाग्छ त्यसै गरेर प्रोभाइड एडुकेट इन्फर्मेसन अन एसक्युसी टुल्स टेक्निक्स एन्ड अदर स्किल्स त्यो भइसकेपछि यो चाहिँ मस्ट इम्पोर्टेन्ट हो जब भनौँ न एक किसिमको ट्रेनिङ एन्ड एजुकेसनको मस्ट इम्पोर्टेन्ट हो किनकि हामीले चाहिँ बच्चाहरूलाई सही रूपमा चाहिँ एसक्युसी टुल्स टेक्निक्स स्किल्सको बारेमा चाहिँ राम्रोसँग ज्ञान दिन सकेनौँ भने सायद उनीहरूले गर्ने प्रोजेक्ट त्यसले पोजिटिभ कन्क्लुजन चाहिँ ल्याउन गाह्रो हुन्छ त्यो भएर बच्चाहरूलाई चाहिँ एडुकेट इन्फर्मेसनहरू मस्ट इम्पोर्टेन्ट छ यो चरणमा चाहिँ दिनुपर्ने कुरा एन्ड देन अनदर इज प्रोभाइड कन्स्ट्रक्टिभ फिडब्याक है कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ अझ मस्ट इम्पोर्टेन्ट किनकि जति कन्स्ट्रक्टिभ फिडब्याकहरू मैले अघि नै भनिसकेँ कि जस्तो कतिपय अवस्थामा चाहिँ रेगुलरली चाहिँ कन्स्टेन्ट बनाउँछ अझ मैले प्रोभाइड कन्स्टेन्ट फिडब्याक जस्तो लाग्छ अझ किनकि कन्स्टेन्टली दिनुपर्छ किनकि बिचमा गएर कतिपय अवस्थामा मैले पनि यता फिल गर्दाखेरि कति बच्चाहरू चाहिँ बिचमा गएर जाँदाखेरि डिमोटिभेट हुन सक्छन् किनकि बच्चाहरू डिमोटिभेट भयो भने चाहिँ रियली आवर गोल क्यान नट बी एचिभ त्यो छ अनि अर्को चाहिँ डेभलप एन्ड इभ्यालुएसन प्लान पनि मस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई किनकि एउटा हामीले किनकि यसको चेक गर्नको लागि एउटा इभ्यालुएसन प्लान चाहिँ हाम्रो लागि मस्ट इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ यसमा ओके यो चाहिँ मैले एसक्युसी पाइलट प्रोजेक्टको बारेमा चाहिँ मैले केही यो कुराहरू चाहिँ राखेँ अब म चाहिँ अब अर्को स्टेपमा जान्छु प्रेजेन्टेसन अथवा प्रस्तुतिकरण यो चाहिँ एकदम यो पनि एउटा माइलस्टोन स्टेज हो मेरो विचारमा किनकि बच्चाहरूले चाहिँ यो स्टेजमा चाहिँ केस स्टडीको जुन स्लाइड जुन प्रिपेरेसन हुन्छ स्लाइडहरू जुन उनीहरूले चाहिँ त रेगुलरली रेकर्डिङ राखिरहेका हुन्छन् त्यो बेसमा एउटा त्यो जुन टेक्निक्सहरूमा गएका हुन्छन् त्यसलाई चाहिँ एउटा सिस्टमेटिक र क्रोनोलोजिकल वेमा चाहिँ यसमा चाहिँ प्रेजेन्ट गर्छन् र अब यसमा चाहिँ के छ भन्ने कुरा मैले यसमा थोरै चाहिँ मैले राख्न खोजेँ एउटा कुरा यसमा द सर्कल मेम्बर्स प्रेजेन्ट देयर प्रोजेक्ट इन दिस स्टेज है यो स्टेजमा चाहिँ उनीहरूले सर्कल मेम्बर्सहरूले आफ्नो प्रोजेक्टलाई चाहिँ प्रेजेन्ट गर्छन् यो स्टेजमा किनकि बेटर फ्रम स्मल ग्रुप टु लार्ज ग्रुप है मलाई लाग्यो यसमा चाहिँ बच्चाहरूले चाहिँ प्रिपेरेसन गरिसकेपछि एउटा भनौँ न पहिला सानो ग्रुपमा चाहिँ आफ्नो सर्कलमा गर्ने त्यस पछाडि अझ त्योभन्दा अझ स्टेप बिस्तारै बिस्तारै ग्रेजुअली चाहिँ त्यो चाहिँ गएर एउटा चाहिँ विभिन्न किसिमको अरू स्कुलको विभिन्न फोरम्सहरू हुन्छ होइन जस्तो कि तपाईँहरू अरू प्रोग्रामहरू त्यो हुन्छ स्कुल डेहरू हुन्छ अथवा अब अरू विभिन्न प्रोग्राम्सहरूमा चाहिँ त्यसमा चाहिँ सुरुमाको स्टेजमा देखाइदियो भने मैले एक दुई ठाउँमा यतातिर हेरेको त्यो स्कुल डेहरूमा चाहिँ एक दुई ठाउँमा त्यो प्रेजेन्ट गरिसकेपछि किनकि अब त्यो कुरा त एसक्युसी गरिरहेको कुरा त सर्टेन भनौँ न अब टिचर्सहरूलाई अलिक थाहा होला स्कुल म्यानेजमेन्ट फेसिलिटेटरलाई र धेरै विद्यार्थीलाई त्यसको अझै रिजल्ट के हुन्छ त्यो पनि थाहा हुँदैन अनि प्लस प्यारेन्ट्सहरूलाई किनकि सर्टेन त्यो सर्कल मेम्बरको प्यारेन्ट्सलाई चाहिँ हामी चाहिँ इन्फर्म गराउन त्यो बाहेकहरूलाई हुँदैन त्यति भइसकेपछि एक किसिमको भनौँ न बच्चाहरूमा पनि अरू बच्चाहरूमा पनि इन्करेजमेन्ट आउँछ र अनि अर्को कुरा भनेको सबभन्दा ठुलो कुरा उनीहरूले गरेको आफ्नो कामलाई आफ्नो जुन प्रोजेक्टलाई जुन देखाउँछन् त्यसको लागि त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन उनीहरूको लागि अनि मलाई अर्को लाग्यो यसले चाहिँ प्रेजेन्टेसन भनेको एउटा भ्यालिडिटी र अथेन्टिसिटी अफ दिस प्रोजेक्ट पनि हो जस्तो लाग्यो मलाई किनकि यसले आफ्नो वेदर इट इज भ्यालिड अर नट होइन भ्यालिड छ कि छैन यो अथेन्टिसिटी पनि यसले चाहिँ देखाउँछ मलाई जस्तो लाग्यो यो प्रेजेन्टेसनले अर्को कुरा इट एलिभेट्स द सेल्फ कन्फिडेन्स एन्ड अदर प्रेजेन्टेसन स्किल्स अब यो त भइहाल्यो यो प्रेजेन्टेसनमा त्यो सर्कल्स मेम्बर्सहरूको जुन सेल्फ कन्फिडेन्स लेभलहरू भयो अदर प्रेजेन्टेसन स्किलहरू पिङ द्याट त्यसले चाहिँ एलिभेट गर्छ नै प्रस्तुतिकरणले र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको माइलस्टोन टु इन्करेज अदर स्टुडेन्ट अरू स्टुडेन्टहरूलाई एउटा इन्करेजमेन्ट हुन्छ किनकि आई अल्सो म पनि गर्न सक्छु आई क्यान डु आई विल स्पिक इन सर्कल मेम्बर एन्ड इट मिन्स मतलब कि दे वान्ट टु कम इन्टु द मेन स्ट्रिम अफ एउटा एसक्युसीको एउटा मेन स्ट्रिममा चाहिँ बच्चाहरू चाहिँ आउन सक्छन् अरू बच्चाहरू र त्यो कुरा चाहिँ एक किसिमको इन्करेजमेन्ट हो अथवा त्यो सर्कल मेम्बर्सहरू अब त्यो जब प्रेजेन्टेसन गरिरहन्छन् त्यति बेला चाहिँ दे क्यान बी द रोल मोडल टु अदर स्टुडेन्ट जस्तो लाग्छ र त्यो भएर यसरी प्रस्तुति गर्ने त्यो अर्को चाहिँ स्टेपहरू गरेका छौँ
र अर्को नेक्स्ट स्टेप छ एक्सपान्सन अफ एसक्युसी भनेर। अब एक्सपान्सन अफ एसक्युसी, यसमा अब एसक्युसी को थप विस्तार भनौँ है। अब किनकि हाम्रो आवर गोल इज नट ओन्ली कन्डक्ट द पाइलट प्रोजेक्ट, हुन त कता कता त्यस्तै देखिन्छ कि एउटा एसक्युसी गठन गर्यो स्कुलमा अनि भइहाल्यो, किनकि त्यति भएपछि अब विभिन्न हब कन्भेन्सन, नेसनल कन्भेन्सन, विभिन्न फोरम्सहरूमा जान पाइहाल्यो, सकिहाल्यो, स्कुलको नाम पनि आयो भन्ने एउटा हुन्छ। तर किनकि यो एसक्युसी भनेको एउटा माइन्डसेट हो, एसक्युसी भनेको एउटा कल्चर हो र एसक्युसी भनेको एउटा जीवन पद्धति हो। किनकि त्यो भएको हुनाले एसक्युसी इज नट इम्पोर्टेन्ट फर फ्यु स्टुडेन्ट, बिकज एसक्युसी इम्पोर्टेन्ट टु अल द स्टुडेन्ट। सबै स्टुडेन्टलाई चाहिँ इक्वली के छ भन्दाखेरि इम्पोर्टेन्स छ। त्यो भएको हुनाले चाहिँ एक्सक्युसीको एक्सपान्सन मस्ट इम्पोर्टेन्ट छ। र अनि स्कुलले एउटा स्कुलले अब के गर्न सक्छ त एक्सपान्सन अफ एसक्युसीमा, मैले चाहिँ म यहाँ आफ्नो कुराहरू चाहिँ राख्न खोजेँ। एउटा चाहिँ छ प्रोडक्सन अफ मोर एसक्युसी लिटरेट ह्युमन रिसोर्स है। अलि यसमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ हामीले रिक्वेस्टिक कुरा गर्नुपर्ने हुन्छ, किनकि एक्सपान्सन एसक्युसीहरू धेरै मोर एसक्युसी भइसकेपछि स्योरले तिनीहरूलाई गाइड गर्नको लागि, किनकि अब हामीले पढिरहँदा सुनिरहँदाखेरि एउटा फेसिलिटर एउटा दुईवटा भन्दा प्रोजेक्ट ह्यान्डल गर्न पनि एसक्युसी ह्यान्डल गर्न पनि गाह्रो हुन्छ। अनि त्यो भएर स्कुलले चाहिँ अरू एसक्युसी लिटरेट ह्युमन रिसोर्सहरू स्किल लिटर थ्रु विभिन्न किसिमको एसक्युसी स्किल ट्रेनिङहरू चाहिँ प्रडक्सन गर्नु चाहिँ मस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ यो स्टेजमा। इन्स्योर द कलेक्टिभ इफोर्ट भनिरहेको छ र यो कहिलेकाहीँ मैले पनि फेस गरेको छु इनिसियल फेजमा हो, किनकि कलेक्टिभ इफोर्ट कोलाबोरेटिभ इफोर्ट भएन भने स्कुलमा सबैको इट्स क्वाइट डिफिकल्ट टु इन्ट्रोड्युस इट, किनकि सम्भवै छैन भन्दा पनि हुन्छ, किनकि सबैसँग पोजिटिभ एटिट्युड हुनु पर्यो, सबैले कोलाबोरेट गर्नु पर्यो, स्कुल म्यानेजमेन्टदेखि लिएर टिचर्सहरू, प्यारेन्ट्सहरू, स्टुडेन्टहरू। यसमा चाहिँ अब त्यसलाई चाहिँ एकदम कलेक्टिभ जुन इफोर्ट छ त्यसलाई चाहिँ इन्स्योर चाहिँ गर्नु पर्यो जस्तो लाग्यो। त्यसै गरेर प्रोभाइड बेसिक नलेज अफ एसक्युसी टु स्टुडेन्ट है। अब मलाई यो चाहिँ पनि, किनकि बिफोर ब्रिङिङ देम टु द मेन स्ट्रिम अफ द मा चाहिँ अब मासमा जाँदाखेरि पहिला क्लासरुममा भिजिट गरेर अथवा के हुन्छ एउटा सिस्टमेटिकल्ली एउटा बेसिक नलेज चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्दाखेरि राम्रो जस्तो लाग्छ। देन अर्को कुरा मोटिभेट देम टु कनेक्ट इन द एसक्युसी वर्ल्ड है। हाम्रो चाहिँ यो एसक्युसी वर्ल्डमा चाहिँ गर्नलाई मोटिभेसन इज मस्ट इम्पोर्टेन्ट होइन बच्चालाई चाहिँ, किनकि वेन वी मोटिभेट हामीले मोटिभेट गर्यो भने doing that is the and then other is provide the facilitation if necessary, किनकि हैन बच्चाहरूलाई चाहिँ यसमा चाहिँ फेसिलिटेसनको एकदम आवश्यक पर्छ, सहजीकरण, किनकि जहाँ फिल गर्छन् त्यति बेला हामीले चाहिँ एसक्युसी बनाइरहँदा अरू एसक्युसीहरू स्कुलमा चाहिँ गठन गरिरहँदाखेरि त्यो गर्नुपर्छ। र अनि अर्को कुरा भनेको क्रिएट द प्लेटफर्म लाइक क्लास कन्भेन्सन, स्कुल कन्भेन्सनहरू हैन, विभिन्न क्लास कन्भेन्सन, स्कुल कन्भेन्सन जस्ता प्लेटफर्महरू चाहिँ हामीले क्रिएट गर्नुपर्छ। बिकज एउटा चाहिँ उनीहरूले चाहिँ सो द्याट दे क्यान प्रेजेन्ट आफ्नो चाहिँ उनीहरूले चाहिँ आफ्नो जुन गरेको काम, जुन प्रोजेक्ट गरिरहेका हुन्छन्, जुन एसक्युसी वर्कहरू, स्टडीहरू, अरू कुराहरू गरेका हुन्छन्, त्यो कामलाई चाहिँ त्यो चाहिँ देखाउनु पर्ने चाहिँ द्याट्स द मोस्ट इम्पोर्टेन्ट। यो फेजमा चाहिँ यति यसरी गऱ्यौँ भने सायद चाहिँ एसक्युसी चाहिँ स्कुलमा चाहिँ एक्सपान्ड हुन्छ जस्तो मलाई लाग्छ। र अब म चाहिँ लास्ट स्टेजमा गएँ र इन्क्लुजन एज करिकुलर सब्जेक्ट भनेर, र यसमा मैले चाहिँ अब यसमा एसक्युसीलाई एउटा करिकुलर सब्जेक्टको रूपमा, एउटा पाठ्यक्रमको रूपमा चाहिँ समावेश गर्ने, यसलाई चाहिँ अब यसमा चाहिँ स्टेजमा पर्छ। र एउटा कुरा चाहिँ अब हामीले पनि फिल गरेकै कुरा हो होइन, किनकि टाइम म्यानेजमेन्ट भएन, किनकि एसक्युसी गर्नलाई टाइम चाहियो, यस्तो यस्तो कुराहरू होइन, विभिन्न अब्स्ट्याकल्समा प्रायः चाहिँ बच्चाहरूले चाहिँ केस स्टडी लेखेर प्रेजेन्ट गरेर अन्तिममा चाहिँ त्यो देखिन्छ कि जहिले पनि प्रायः ठाउँमा हेर्दाखेरि होइन ल्याक अफ टाइम होइन त्यो यस्तो यस्तो भनेर केही यस्तो कुराहरू चाहिँ सुनिन्छ। अब बेस्ट भनेको मैले अघि नै भनेँ एसक्युसी कल्चर हो, एसक्युसी एउटा माइन्डसेट हो, एसक्युसी चाहिँ हाम्रो एउटा लाइफ सिस्टम नै हो, जीवन पद्धति हो। किनकि जीवन पद्धति भइसकेपछि, त्यो एसेप्ट गरिसकेपछि र अनि पर्सनालिटी डेभलपमेन्ट भनेको इट्स नट द एउटा स्टुडेन्टको सर्टेन स्टुडेन्टको होइन कि पर्सनालिटी डेभलपमेन्ट सबैको, किनकि हाम्रो जुन क्रिस नेपालदेखि भिजन अथवा दिनेश सरले ल्याएको जुन रिसर्च छ एउटा बच्चालाई
एउटा अग्रगामी शिष्ट होइन अनि एउटा गुड र स्मार्ट र गुड बच्चा बनाउने जुन अभियान छ त्यो अभियान चाहिँ जबसम्म सबै बच्चाहरूको पहुँचमा चाहिँ एसक्युएसटी पुग्दैन द्याट्स नट पोसिबल। त्यो भएर अब यसलाई चाहिँ अहिले जुन करिकुलर सब्जेक्ट्सहरू पनि हाम्रो बनेको छ स्पेसल्ली होइन म राजकुमार सरलाई चाहिँ म विशेष धन्यवाद किनकि फर्स्ट टाइम उहाँले चाहिँ आफ्नो स्कुलमा माउन्ट भ्यू स्कुलमा चाहिँ करिकुलम एसक्युएसटी करिकुलम लगाउनु भयो र अनि एउटा जीवन पद्धति बनाउने एउटा चाहिँ जुन प्रोजेक्ट जुन सपना थियो एसक्युएसटी सपना जुन पुरा गर्न लगाउनु भयो म त विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ किन्दाखेरि यो मस्ट इम्पोर्टेन्ट भयो किनकि सबै बच्चाहरू करिकुलम भएपछि कोही बच्चाहरू पनि नोबडी वुड बी डिप्राइभ्ड अफ इट मिन्स एभ्रीबडी इज इन्क्लुडेड इन दिस सिस्टम जस्तो लाग्छ। र यसमा अब क्वेस नेपालले एउटा होइन क्लास 6 to 8 सम्म एउटा करिकुलम तयार गरेको छ। 6 to 8 को करिकुलम तयार गरेको छ 2013 मा र अब त्यही करिकुलम बेसमा रहेर एसक्युएसटी करिकुलम बेसमा रहेर एसक्युएसटी टेक्स्ट बुकहरू र यसरी एसक्युएसटीलाई एउटा करिकुलम र एउटा बुक गरिसकेपछि किनकि सबै बच्चाहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छन् र त्यस पछाडि एउटा हाम्रो जुन एउटा ड्रिम छ किनकि टु मेक द स्टुडेन्ट गुड एन्ड स्मार्ट त्यो ड्रिम सायद चाहिँ हाम्रो सफल हुन्छ जस्तो लाग्छ। यसरी 6 चरणमा चाहिँ हामीले चाहिँ एसक्युएसटीलाई चाहिँ कुरा स्कुलमा चाहिँ स्थापित गर्ने एउटा चाहिँ गर्न सक्छौँ। यसरी टप लेभल अवेरनेस होइन अनि एसक्युएसटी स्किल ट्रेनिङ 6 चरणहरू उच्चतम तहमा जागरण एसक्युएसटी स्किल ट्रेनिङ फेसिलिटेटर ट्रेनिङ यसमा स्पेसल्ली यसलाई मजबुत गर्न खोजेँ एसक्युएसटी पाइलट प्रोजेक्ट अनि प्रेजेन्टेसन प्रस्तुतकरण एक्सपान्सन अफ एसक्युएसटी र इन्क्लुजन एज करिकुलर सब्जेक्ट गरेर यसरी हामीले एउटा विद्यालयमा एसक्युएसटी गठन गर्न जस्तो लाग्छ। र अब म त एउटा जस्ट ग्रासरुट एउटा चाहिँ प्र्याक्टिसनर भएको हुनाले अब मैले जति जे गरेँ जसरी मैले गरेँ अब कमेन्टेटर सर म्यामहरू हुनुहुन्छ आई एक्सपेक्ट द constructive suggestions I expect from them just like thank you momently. Thank you, sir.